first time Uncle Gagarma. वहाँ भर्खर हस्पिटल आउनु भएको थियो अनि फर्स्ट मिटिङ फर्स्ट देखेको चाहिँ अङ्कलको घरमा काकाको घरमा आउँदाखेरि आइरहन्थ्यो म त्यहाँ अनि उहाँ त्यहीँ बस्नुहुन्थ्यो अनि आउँदा भेट भइरहन्थ्यो बोलचाल हुन थाल्यो त्यत्तिकै त्यसरी नै भेट भएको फर्स्ट टाइम चाहिँ अनि बिस्तारै बढ्दै बढ्दै झ्यालमा कुरा आयो अझ बढ्दै बढ्दै खेल्दै जिस्किँदै त्यत्तिकै रिलेसनमा बसेको मजाले भेटेको भनेको चाहिँ 14 इयर्स भनौँ न 14 इयर्स भयो भेटेको लगभग लगभग अलमोस्ट 14 इयर्सदेखि चाहिँ थाहा भएको कि लाइक हुन्छ नि लभमा परेको भेटेको चाहिँ काकाको घरमा बोल्दै गयो होइन बोल्दै गयो त्यसपछि जहिले अब नजिकै हुँदा एउटा के प्लस पोइन्ट भने जहिले भेट हुन्थ्यो अनि जहिले जाँदाखेरि एकअर्कासँग जहिले भेट भइरहने अनि यतिकै खेल्दा खेल्दै बोलिन्थ्यो अनि बोल्दा बोल्दै अब गेम्सहरू पनि सँगैसँगै खेल्ने यस्तो हुँदाहुँदै लभ परेको फ्रेन्ड्सबाट स्टार्ट भएर त्यस्तो थाहा पाइएन कहिले अनि एउटा पर्टिकुलर टाइममा चाहिँ ए लभ मतलब एकअर्कामा फल भयौँ त्यस्तो लभ पऱ्यो त्यस्तो फिल भयो त्यस्तो कहिले भएको भन्दाखेरि पनि त्यसरी चाहिँ भयो एकदम रुड होइन धेरै नै जिद्दी अनि मायाले पनि समटाइम्स कहिलेकाहीँ अनि एकदम चल्नुहुन्छ धेरै जित्नुहुन्छ जुनै कुरा पनि जित्नै पर्छ अनि एकदम सपोर्टिभ पनि हुनुहुन्छ लाइक एकदम सपोर्ट गर्नुहुन्छ घरमा हुन्छ नि तर धेर चाहिँ चल्नुहुन्छ सबभन्दा कम्प्लेन पनि त्यही हो प्लस पोइन्ट पनि त्यही हो सफ्ट हार्टेड तर बोलीमा एकदम रुड रुडपन अनि अरू त अब चल्दैछ चल्यो एन्डिङ थाहा हुन्छ अब दिन र रात भरि तिम्रो यादमा म भुल्छु सधैँ केही महसुस हुन्छ मलाई तिमीसँग बोल्दा दुःख पीडा सबै बिर्सिन्छु सधैँ आइरहन्छ तिम्रो याद मलाई भुल्न सक्दिन तिमीले दिएको चोखो मायालाई माया म गर्छु तिमीलाई आफूभन्दा धेरै तिम्रो खुसी अनि दुःख अब लाग्छ सबै मेरै तिमी मेरो म तिम्रो हामी दुईको सम्बन्ध यस्तै नै कन्भिन्स भन्दा पनि सुरु सुरुमा चाहिँ अलिक गाह्रै हो फ्यामिली कन्भिन्स गराउन होइन नजिक भएकोले हुनाले पछि अन्डरस्ट्यान्डिङमा दुईजनालाई नै बोलीचाली भेटघाट भइसकेपछि मम्मी ड्याडीलाई पनि कन्भिन्स गरायौँ पछाडि सबै उहाँ उसको पनि मम्मीहरूलाई भन्यौँ सबै गार्जेनहरूलाई भनिसकेपछि पछाडि कन्भिन्स भएको दाईहरू सोर्स हुनुभयो बहिनीहरू अनि दाईले घरमा कुरा राख्नुभयो मैले दाईलाई भने सुरुमा दाईले क्वेसन गर्दा अनि दाईबाट मम्मीबाट अलिक मम्मीलाई भन्दा अलिकति इजी फिल भयो अनि त्यसपछि उहाँको साइडबाट पनि थाहा पायौँ मम्मीहरूलाई लाइक अलिकति राम्रै उयो हुँदैछ भनेपछि इन्ट्राक्ट भएपछि एकअर्कासँग मजाले बोलेपछि अनि कुरा राख्दै गएपछि त्यसरी बिस्तारै कन्भिन्स हुन गर्न त्यस्तो गाह्रो चाहिँ भएन पछि सुरुमा चाहिँ अलिअलि गाह्रो चाहिँ भएको थियो नजिक के भएर त्यसपछि त यस्तो टफ भएन पछि चाहिँ मायाको अर्थ तिमी बुझ्नु छैन मलाई अरू केही आइरहन्छ तिम्रो याद मलाई भुल्न सक्दिन तिमीले दिएको चोखो मायालाई माया म गर्छु तिमीलाई आफूभन्दा धेरै तिम्रो खुसी अनि दुःख अब लाग्छ सबै मेरै मेरो तिम्रो हामी दुईको सम्बन्ध यस्तै नै